स्थानीय तहहरू मार्फत काटिएको छ कि हामीले त्यस ठाउँमा त्यस ओडामा पाँचवटा गर्नुपर्ने प्रमुख कामहरू के हो, के हुनुपर्छ भन्ने जनता चाहन्छ, ठान्छ। ती प्रश्नहरू लिएर जान्छौँ जसबाट भोलिका निम्ति निर्माण विकास निर्माण गर्दा हामीले कुन कुन आयोजना कसरी राख्नुपर्ने रहेछ र कति महत्त्वको आयोजना कहाँ कहाँ रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रश्न सोध्छौँ हामी यस कुरामा पाँचवटा महत्त्वपूर्ण काम हामीले के गर्नु। यस पालिकामा महत्त्वपूर्ण पाँचवटा काम के गर्नु, यस प्रदेश निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण काम पाँचवटा के गर्नु, अथवा यस संसदीय निर्वाचनको क्षेत्रमा पाँचवटा महत्त्वपूर्ण काम के गर्नु, यस जिल्लामा पाँचवटा सर्वाधिक महत्त्वका काम के गर्नु र यस प्रदेशमा सर्वाधिक महत्त्वका पाँचवटा काम के गर्नु, त्यस हिसाबले प्रश्नहरू पनि लिएर त्यसको उत्तर चाहिँ के चाहन्छ जनता। पाँचवटा काम के हो, वडाका के हो, पालिकाका के हो, उसका प्रदेश सभा निर्वाचन क्षेत्रका के हो, निर्वाचन क्षेत्रका के हो र जिल्लाका के हो र प्रदेशका के हो, पाँचवटा यी कामहरू हामी जनताबाट सोध्नेछौँ। यो कुरा पनि यसरी नै लिएर र त्यसरी लिएर गएर जनताका विकासका चाहनाहरू के रहेछ, मुख्य कुराहरू हरेक ठाउँका मुख्य कुरादेखि लिएर राष्ट्रिय तहका मुख्य कुराहरूसम्म हामी ती कुराहरू यस्ता अनेक हिसाबले हामी जनताका बिचमा जान्छौँ तर जनताका तिर्मादेखि जनताका विकासका चाहनादेखि लिएर सुशासनको क्षेत्रका विभिन्न समयमा सुशासनका क्षेत्रमा के गर्नुपर्छ कति गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि जनताका बिचमा हामी लिएर जान्छौँ र त्यहाँबाट हामी उत्तर गर्छौँ र त्यस अनुसार हामी काम गर्छौँ किनभने हामी जनताका सेवक हौँ, जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। हाम्रो पार्टी खुलेको चलेको जनताका सेवाका लागि हो, देशको सेवाका लागि हो र त्यही भावनाका साथ हामी अगाडि बढ्छौँ। अब म विलम्ब गर्न चाहन्न, हामी यी कामहरूका लागि तयार भएर जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूमा कसरी अगाडि बढ्छौँ, पहिले पहिले अधिवेशनहरू गर्छौँ तर एउटा निश्चित अवधि तोकेर जनसङ्गठनहरूको हामी अधिवेशनहरू त त्यस कारण अहिले जनसङ्गठनहरूमा भइरहेको अहिले जनसङ्गठनमा भइरहेको नेतृत्व जनसङ्गठनमा चाहिँ के भयो भने अधिवेशन नभइकन नेतृत्व मात्रै परिवर्तन गरेर काम चलाइराख्ने कुरो भयो। अहिलेको नेतृत्वले सकेसम्म छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ, अहिलेको नेतृत्वले फेरि अधिवेशन बिना हस्तान्तरण गर्दाखेरि त्यो कोही सिलसिला दोहोरिने फेरि मुद्दा अहिले पुग्न पाएको छैन, मैले भन्नु नै पाएको छैन, अधिवेशनको तयारी नै राम्ररी हुन सक्दैन भने फेरि लगिने खालको स्थिति छ। अहिलेको अधिवेशन अहिलेको नेतृत्व हरेक जनसङ्गठनको जनवर्गीय सङ्गठनको नेतृत्वले अधिवेशन अविलम्ब आयोजन गरेर छोड्नुपर्छ तर अविलम्बभन्दा धेरै हतारको साथ निर्वाचन अभियान अथवा पार्टीका यस्ता अभियानहरूमा प्रतिकूल असर पर्ने गरी होइन।